स्वागत छ हजुरहरुलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ यो भिडियोमा विशेष हजुरले पाउनुहुनेछ चिकन र हाम्रो मम्मी र बाबाले यस्तो मिठो खाना खुवाउनु भयो कि यो बिर्सिने पनि छ। लास्ट टाइम मिठो भएको थियो एन्ड वी रियली इन्जॉयड अ लट। फ्यामिलीसँग बसेर यस्तो बनाएर खाँदा साह्रै नै मिठो हुँदो रहेछ, चाहे जेसुकै भन्नुस्, तर इट्स रियली आई होप हजुरहरुलाई पनि हामीले बनाएको मन पर्छ होला। हजुरहरु पनि यस्तै ट्राई गर्नुहोस्। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला। गाइस नमस्ते सबैजनालाई। आज चाहिँ हामी ढिँडो पकाएर खाने भनेर रेडी भएर बसेका छौँ। अनि आज बाबाले पकाउनु एकदम रेडी भएर बस्नु भएको छ। अनि मम्मी पनि उहाँ तयार गरिराख्नु भएको छ आजको भाँडामा। अनि आजको तयारी यस्तो छ। मम्मी आजको भेज आइटमको लागि तयारी गर्दै हुनुहुन्छ। मम्मीले आज यहाँनिर साग काटिराख्नु भएको छ। आज मम्मीले साग र करेला बनाउने भन्नुभएको नि मम्मी, गोलभेडाको अचार बनाउने। अनि यता सुजु चाहिँ हेरिराख्ने अरे। मैले यसलाई भुट्न खोजेको थिएँ पहिले, सुकेको खोर्सानीलाई। ल हाम्रो मासु पनि एकदम रेडी, पखाल पुखल गरेर एकदम रेडी भएको छ। अब हजुरले हामीलाई आज लोकल कुखुरा खुवाउने भनेर भन्नुभएको छ। यो टेस्टको बारेमा पनि हजुरले एकचोटि भनिदिनु हामीलाई। मैले लोकल स्वादमा हजुर नेपाली टिपिकल मसला कम्ती हजुर गरेर यसलाई बनाउने कोसिसमा हजुर बढी मात्रामा झोल ढिँडोसँग झोल जान्छ नि त होइन। लोकल कुखुराको स्वाद आउने नै झोलमा हो। हजुर त्यही भएर अब यसलाई मैले अहिले मेथी पड्काएँ। यहाँ चाहिँ आज हाम्रो मम्मीले करेला फ्राई र अनि साग बनाउनको लागि ठिक्क काटेर रेडी गर्नु भएको छ। अनि टमाटर पनि अदुवा लसुन एकदम। आज मेरो भागमा चाहिँ के छ? आज मेरो भागमा भिडियो ल। हजुर हुन्छ मम्मी, हस्। पकाउनु भ्याएको छैन नि मैले, मम्मी पकाउनु भ्याएकै छैन। मम्मी बाबाले बनाइराख्नु भएको छ मजाले। यस्तो मिठो मिठो खाना पाइरहेको छु। बाबाले हाम्रो बेसार हालेर यसलाई काम गर्छ बेसारले। त्यही भएर त आज चुलो गरेर नेपालको न्यु इयरमा हामी बाहिर बसेर अब हाम्रो दाउराबाट एकदमै होइन। आज दाउरा नभने आज ल त्यही स्टाइलको भएर छ नि त हाम्रो। अब रस खाने हो, मासु चौका पनि मिठो हुन्छ। साह्रै रमाइलो लागिरहेछ मलाई चाहिँ यसरी खान साह्रै रमाइलो लाग्छ कि यसरी बसेर पकाउनु। अनि अब छुट्टै रमाइलो ढिँडो खाना होइन, किनकि हामीले ढिँडो खानाको लागि बुवा जान्थ्यौँ नि थकाली। अनि होइन हामीले ढिँडोको सिलसिला आएर हामीमा नवलपरासी मस्त गरेर फ्राई गर्दैछु यहाँ। मम्मीले हेल्प गर्दै। ढिँडोमा त झोल मिठो हुन्छ नि त होइन। ल हाम्रो मासु अब यति भएपछि चाहिँ बाबाले छोप्ने तयारी गर्दै हुनुहुन्छ। अनि छोपिसकेपछि चाहिँ टमाटर हाल्ने होइन बाबा? एउटा फेरि हाम्रो यो अहिले पकाउन लागेको भाँडा यसलाई लाटो कुकर भन्छ नेपालमा। लाटो कुकर हजुर फेमस छ।
कुकर तर सिटी नभएको सिटी कुकर। नभएको। त्यही त मोडल मेरो फेभरेट हो नि करेला मेरो पनि फेभरेटमा मलाई त कस्तो मनपर्छ नि ममलाई मनपर्छ करेला मलाई ठिकै लाग्छ ठिकै लाग्छ हाम्रो मम्मीको प्रेसर अलिकति लो छ त्यही भएर करेलामा त्यस्तो बल गर्नुहुन्न के भन्न चाहनुहुन्छ अचार बबाल बनाउनु है आज एउटा नेपालको जस्तो टिपिकल पुदिना नि हाल्नुहुन्छ ल पुदिना हालेर बबाल बनाउनु त खाइदिउँ आज ढिँडो र मासु खाइदिउँ अनि आज मदर एन्ड डटरको अनुहार कस्तो टल्किरहेछ आज ल तिम्रो भन्दा बढी त मम्मीको टल्किरहेछ धेरै छैन साग त्यही भएर होइन मेथी मात्रै हो होइन मिठो हुँदैन खोर्सानी कालो यस्तै हो हाम्रो मासु चाहिँ हाफ प्रोसेसमा आइरहेछ यहाँनिर एकदम मजाले धन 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 आगो बलेको हिसाबले पानी सानी टमाटर हालेर यस्तो भइरहेछ ल यसमा केही पाक्छ पाक्दैन है यसमा केही पाक्दैन ल हाम्रो साग पनि पाकेर तयारी भइसकिसक्यो बाबुले हामीलाई चाख्नको लागि दिनुभएको छ किन पकाउने मान्छेले मिल्दैन नि हामीलाई बाबुले चाख्नको लागि यहाँ दिइसक्नु भएको छ आमामा राम्रो है कस्तो मिठो बप्पाले पाकेछ म खाएर भन्छु ल कति हाल्ने तेल नुन खोइ हाल्ने मजाले ठिकै बाबाले अलिकति नुन हाल्दै हुन्छ अब आफ्नो झोलको लागि होइन तातो पानी मम्मीले ल्याइदिन्छ नि भयो अलिक ग्रेभी भनेको रस भन्नु भन्नुभएको मम्मीले ल हाम्रो अचार पनि रेडी ल अब बाबाले नुन अलिकति हालेर झोल हाल्न रेडी हुनुभएको छ ग्रेभी बनाउने बाबा अब बर्तन सानो बनाउनु हुन्न अब पानी उमालेकै थिएछ नि होइन धनियाँ काटेर हाल्ने माथिबाट धनियाँ हालेपछि हाम्रो मासु कम्प्लिट अब बोइल पनि भयो बाबा अफ गरिदिउँ है ल हाम्रो मासु पनि रेडी अब ढिँडो पकाउने पालो मेरो आहा फापरको ढिँडो चाहिँ मैले बनाउने जिम्मा छ ल हाम्रो झर्रै आउँछ यहाँ पानी हुँदैछ होइन पानी उम्लिँदैछ घिउमा पानी यो कोठा चाहिँ अब हाम्रो त्यो घिउ जानेको एकदम मक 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 बास्न आइरहेको छ क्या पुरै घरै वरिपरि घिउको यस्तो घिउ र पानी अब बोइल भइरहेछ यस्तो मिठो बास्न आइरहेछ कि यो चाहिँ हाम्रो फापर हो अघि हामीले के हालेको आँटा हालेको अब यो फापर हाल्छौँ कति बाबु अट्काउनु त हामीलाई हाम्रो ढिँडो चाहिँ लगभग 2 मिनटमा यस्तो भइसक्यो भनेपछि मलाई एकदम मन परेको यो भाँडा फर ढिँडो यसमा ढिँडो सबै कुरा मिठो भन्ने यार ढिँडो बन्दैछ यस्तो बवाल बन्दैछ अब गाँठो यसलाई अलिअलि भएको यसलाई के भन्छ लम्स अहिले निकाल्नुपर्छ नत्र त कस्तो लाग्दैछ तपाईँलाई एनर्जी होइन एनर्जी ढिँडो पकाउने मान्छेको एनर्जी फेरि नेक्स्ट लेभल यो एनर्जी खतम गरेर
फेरि भर्नु पऱ्यो न एनर्जी अनि ढिँडोलाई त लास्टै एनर्जी अब हामीसँग नेपालको जस्तो इक्विपमेन्ट त हुँदैन ढिँडो चलाउने अर्कै हुँदैन बाबा फलामलाई छ ल सबैजना यहाँ मम्मी यहाँ हेर्दै हुन्छ ड्याडी पनि पुरै हजुर अब मम्मीको ल अब हे भनेर पिठो पुगेन भने थप्नै भन्नुभएको बाबा थप्न पनि केही मिल्दैन किनभने त म थप्पी पकाउने हो नि थप्नु मिल्छ डल्लालाई त अब जसरी मार्न पर्छ सही देखियो ल त्यो त मस्को हुन्छ किनकि यो डल्ला मर्छ भनेर के भनेर चाहिँ बुझिनँ तर पनि हो रहेछ ल ल है एउटा टेक्निक पनि सिक्नु भयो नि त पिठो ड्याडीबाट यहाँ हेर्न हेर्नेको लाइन छ हाम्रो यहाँ हाम्रो निकाल्यो है निक्लिन्छ बाबा अस्ति हामी तेलै निकालेर खाएको लास्ट टाइम भिडियो हेर्नु न टिकटकमा ल हाम्रो चाहिँ अब ढिँडोको फाइनल स्टेजमा पुगिसक्यो मम्मीले ढिँडो मस्काउनु भयो मैले मस्काएँ बाबाले पनि अलिअलि मस्काउनु भयो हाम्रो यहाँ कुखुरा रेडी ढिँडो पनि रेडी ल अचार रेडी छ साग करेला अनि त्यसपछि हाम्रो गाजर स्यालेडहरू सबै रेडी अब हामी पस्किन्छौँ मम्मी पस्किने हो सही छ भाँडामा छ नि पन्याउमा त्यही भएर खासमा काँक्रोले त्यो राखेर हो त्यसो गर्दा कस्तो देख्छु सेलामा त काम छैन नि हाम्रो खाना सुरु गरौँ यस्तो मेरो ढिँडो अहिलेसम्म खाएको छैन यो पापडा त युनिक देख्यो त मम्मीले यस्तो कस्तो मिठो हुँदो रहेछ यो पापडा क्या कस्तो मिठो है ढिँडो त माल भएछ नि त ठिकै यो खाजा खाजा होइन धेरै नै छ क्या थाहा छ ढिँडो म्याक्सिमम् छ ढिँडो रेडी मलाई कोही मम्मीको मासु ए उता रहेछ सबै मिक्स गरेर हुन्छ नि मलाई त यो पनि मिठो लाग्यो त मम्मी पापड क्या पापड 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 क्या गोल्डन गयो मिठो लाग्छ ढिँडो त मलाई त भोक लागेको बेला पनि पऱ्यो नि त आज हामीले केही खाएकै छैन त्यति गरेर खानु हुनु है मैले थोरै दिनु न मलाई केही हुँदैन खानु पर्छ कि वाउ जस्ट वाउ कहिले पापड छ पनि होइन मलाई त धुनु दिएर मिठो है धेरै मिठो भयो के भन्नु भइरहेछ कुन खानु भइरहेछ क्या झोल कस्तो मिठो भएको कस्तो लाग्यो त्यो भयो आजको ढिँडो पकौडा दामी भएको के भन्न चाहनुहुन्छ आज ढिँडोलाई
पहिले आएर खाएको मात्रै स्पेसल सुजुले दोस्रो पनि थप्दैछ अब हो होइन है झोल मात्र थपेको ए झोलमा त थपेको सरी ढिँडो त खानै सकेको छैन ढिँडो छ छैन मलाई देऊ न त हो मैले मेरो हात त खानु पर्यो नि गिजलेको होइन भाइ मलाई पुग्यो कि हो ल आज चाहिँ हामी अब भिडियोको अन्तिमतिर आइपुग्यौँ अब ढिँडो खाना बाँकी यति मात्र बाँकी छ अब यस्तो मिठो भएर बिस्तारै खाँदैछु म चाहिँ एकदम नसकौँ जस्तो लागिरहेछ त्यही मिठो भएर अनि मम्मीले पनि सक्नुभयो बाबाले पनि सक्नुभयो सुजुले पनि सकेको छैन बिस्तारै बाबाले पनि सक्नुभएको छैन आज मम्मीले चाहिँ खत्रै खानुभयो आज यस्तो एकदम मिठो लाग्ने हो क्या अनि त्यही भएर म फेरि एक रात बनाऊँ त अहिले सुजु पनि यहाँनिर लुकै खाँदैछ अब आज मलाई मनपर्छ अब मेरो हाम्रो राष्ट्रिय खाना हाम्रो राष्ट्रिय खाना यसरी ढल्काउनुपर्छ ढिँडो र गुन्द्रुक भनेको हाम्रो नेपाली राष्ट्रिय खाना हो होइन बाबा यसलाई एकदम प्राथमिकता दिनुपर्छ एकदम राम्रो कुरो हो यो ढिँडो हेल्दी फुडमा पर्छ हेल्दी फुडमा पर्छ मिठो फुडमा पर्छ नि फाइबरयुक्त